नमस्कार। सूचना प्रस्तुति का लागि मात्रै होइन, सामाजिक उत्तरदायित्व का लागि पनि हिमालय टेलिभिजन को प्राइम स्टोरी में तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरु, प्रवेशिका परीक्षालाई फलामे ढोका भन्ने गरिन्छ। यो परीक्षाले धेरै विद्यार्थीहरुलाई आतंकित समेत बनाउने गरेको छ। नेपालमा सबैभन्दा बढी विद्यार्थी यही परीक्षामा सहभागी हुने गरेका छन्। विद्यालय छाड्ने परीक्षाको रूपमा यस परीक्षालाई लिइने गरिन्छ। तर पछिल्लो समय कक्षा 12सम्मलाई विद्यालय शिक्षाको रूपमा ग्रहण गर्न थालिएपछि यो परीक्षाको परिभाषामा समसामयिक रूपमा सुधार हुनै लागेको छ। यस पटकको परीक्षामा बहुसंख्यक विद्यार्थी अनुत्तीर्ण भएका छन्। यस कारण पनि यो नतिजालाई हामी निराशाजनक नतिजा भन्न सक्छौँ। यस पटकको एसएलसी परीक्षाको नतिजा कस्तो रह्यो यो हेर्नुहोस्। यस वर्षको प्रवेशिका अर्थात् एसएलसी परीक्षामा बहुसंख्यक विद्यार्थी अनुत्तीर्ण भएका छन्। प्रवेशिका परीक्षाको नियमित तर्फ सहभागी भएका 4,45,974 विद्यार्थी मध्ये 52.84% अनुत्तीर्ण भएका छन् भने 47.13% उत्तीर्ण भएका छन्। परीक्षामा नियमित तर्फका 52.84 अर्थात् 2,35,652 विद्यार्थी प्रवेशिकामै रोकिएका छन् भने 2,10,322 विद्यार्थी मात्रै सफल भएका छन्। गत वर्ष प्रवेशिकामा 55.5% विद्यार्थी उत्तीर्ण भएका थिए। यस वर्षको नतिजा 5 नम्बर ग्रेस दिँदा उत्तीर्ण हुनेहरू सहितको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 8.34% कम विद्यार्थीले प्रवेशिका उत्तीर्ण हुने मौका पाए। परीक्षामा 13.7% एक्जामटेड तर्फका विद्यार्थी उत्तीर्ण भएका छन्। एक्जामटेड तर्फ 82,791 विद्यार्थीले परीक्षा दिएका थिए। दुवै तर्फ गरी यसपटकको परीक्षामा 4,96,028 विद्यार्थी सहभागी भएका थिए। नियमित तर्फ विशिष्ट श्रेणीमा 17,760 विद्यार्थी पास भएका छन्। प्रथम श्रेणीमा 77,257 विद्यार्थी पास भएका छन् भने सबैभन्दा बढी विद्यार्थी दोस्रो श्रेणीमा 93,830 पास भए। त्यस्तै तेस्रो श्रेणीमा 8,283 विद्यार्थी पास भएका छन्। यस वर्षको परीक्षामा एपियर भएका विद्यार्थी संख्या 4,19,049 नियमित तर्फ भने एक्जामटेड तर्फ 76,979 विद्यार्थी चाहिँ परीक्षामा सहभागी भएका थिए। जसमध्ये 1,97,638 विद्यार्थी उत्तीर्ण भएका छन् नियमित तर्फ भने एक्जामटेड तर्फ 10,549 विद्यार्थी उत्तीर्ण भएका छन्। यसको प्रतिशत छ नियमित तर्फ 47.16 र एक्जामटेड तर्फ 13.70 र त्यसमध्ये नियमित तर्फ डिस्टिङसनमा पास हुने विद्यार्थीको संख्या हो 17,760। फर्स्ट डिभिजनमा उत्तीर्ण हुने विद्यार्थीको संख्या हो 77,257। सेकेन्ड डिभिजनमा उत्तीर्ण हुने विद्यार्थीको संख्या हो 93,830। थर्ड डिभिजनमा उत्तीर्ण हुने विद्यार्थीको संख्या हो 8,791 र 461 विद्यार्थी एक्सपेल्ड भएका छन् अनि क्यान्सिल्डमा 513 विद्यार्थीहरू परेका छन्। यस वर्षको नतिजा निराशाजनक मानिएको छ। दुई वर्ष अघि 64% विद्यार्थीले एसएलसी उत्तीर्ण गरेका थिए। एसएलसी परीक्षामा उत्तीर्ण प्रतिशत बढाउन कक्षा 10 बाट मात्रै प्रश्न सोध्ने व्यवस्था हाल लागू छ। दुईवटा विषय अनुत्तीर्ण हुने विद्यार्थीहरूका लागि 5-5 अङ्क कृपाङ्क दिएर बढी विद्यार्थी पास गर्ने कोसिस समेत गरिएको थियो। तर पनि विद्यार्थी कम पास भएका छन्। उत्तीर्ण प्रतिशत क्रमशः बढ्दै जानुपर्ने थियो, तर दुःखको कुरा प्रतिशत घट्दो छ। नीति निर्माताले यस्ता विषयमा समयमै मनन गरेर शिक्षा पद्धतिमा समयानुकूल सुधार गर्नुपर्ने हो, तर सुधार हुन सकेको छैन। क्रमशः विद्यार्थी उत्तीर्ण प्रतिशत घट्दै जानुले हाम्रो शिक्षाको गुणस्तर क्रमशः घट्दै गएको पुष्टि भएको छ। विद्यार्थीहरूले परीक्षाको नतिजाबारे जानकारी लिन यस वर्ष परीक्षा नियन्त्रण कार्यालयले विभिन्न विकल्पहरू दिएको छ। नेपाल टेलिकम, ईपीसीए नेपाल, जानकी टेक्नोलोजी, टेलिटक काठमाडौँ, मिराकल इन्फोकम, इजी सर्भिस, फोकस अन ललितपुर जस्ता संस्थाहरूको सम्बन्धित नम्बरमा एसएमएस गरेर पनि नतिजा प्राप्त गर्न सकिन्छ। यस वर्ष पत्रिका मार्फत नेपाल समाचार पत्र दैनिकमा नतिजा हेर्न सकिनेछ। उहाँहरूले भोलिको
भोलि को पत्रिका में नतीजा प्रकाशन गर्नुहुने छ। टेलिफोन तर्फ नेपाल टेलिकम को 1600 में डायल करी प्राप्त निर्देशन बमोजिम नतीजा सुन्न सकिने छ। एसएमएस तर्फ 1400 नेपाल टेलिकम 2722 आपका नेपाल 5001 जानकी टेक्नोलॉजी 5225 टेलीटक 2333 मिराकल 49 49 इजी सर्विस 50 50 फोकस एसएमएस मार्फत नतीजा प्राप्त गर्न सकिने छ। अनि वेबसाइट तर्फ एसएलसी रिजल्ट soce.gov.np एनपी बाट नतीजा हेर्न सकिने छ। त्यसै गरी www.slc.net.ntc.net.np नेपाल टेलिकम को माध्यमबाट पनि हेर्न सकिने छ र शिक्षा मन्त्रालय को वेबसाइट बाट पनि हेर्ने गरी व्यवस्था गरिएको छ र शिक्षा विभाग को वेबसाइट बाट पनि नतीजा हेर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै परीक्षा नियन्त्रण कार्यालय को वेबसाइट www.slcresult.soce.gov.np मा पनि नतीजा हेर्न सकिन्छ। परीक्षा नियन्त्रण कार्यालयले यस पटकको नतीजा परीक्षा भएको 76 औं दिनमा प्रकाशित गरेको हो। 2068 साल चैत 7 गतेदेखि परीक्षा सञ्चालन भएको थियो। नियमित तर्फ अनुत्तीर्ण हुने विद्यार्थीहरूका लागि परीक्षा नियन्त्रण कार्यालयले साउन 17 गतेदेखि साउन 24 गतेसम्म पूरक परीक्षाको मिति समेत तोकेको छ। दर्शकहरू, परीक्षामा सहभागी भएका मध्ये 52.84% विद्यार्थी अनुत्तीर्ण भएपछि वर्तमान शिक्षा पद्धति, शैक्षिक वातावरणलाई प्रभाव पार्ने तत्त्वहरू र पढाउने शिक्षकको शैलीमा सुधार गर्नुपर्ने तर्फ यो नतिजाले सचेत गराएको छ। एसएलसीको परीक्षाको नतिजा सार्वजनिक हुनै लाग्दा परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरमा बुधबार उल्लेख्य संख्यामा विद्यार्थी र अभिभावकहरूको ठूलो भीड लागेको थियो। नतिजाको रौनकताको विषयमा चर्चा गर्छौं एकैछिनको ब्रेक पछि। ब्रेक पछि पुनः स्वागत छ तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, 10 वर्षको मेहनतको फल के हुने हो भन्ने कौतूहलता जो कोही विद्यार्थीलाई हुनु स्वाभाविक हो। कति बेला परीक्षा फल सार्वजनिक होला, नतिजा के हुने हो, पास भए कुन श्रेणीमा पास हुने हो भन्ने जस्ता प्रश्नले विद्यार्थीहरू छटपटाइरहेका थिए। यही कौतूहलता बुधबार परीक्षा नियन्त्रण कार्यालय परिसरमा पनि देखियो। वास्तवमा यही कौतूहलता मेटाउने उद्देश्यका साथ परीक्षा समितिले पत्रकार सम्मेलनको तयारी गरेको थियो। त्यही कौतूहलता मेटाउनका लागि विद्यार्थी र अभिभावक परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी पुगेका थिए र यिनै कौतूहलता मेटाउने उद्देश्यका साथ सञ्चारकर्मीहरू पनि समाचार सम्प्रेषणका लागि परीक्षा नियन्त्रण कार्यालय पुगेका थिए। वास्तवमा यी तिनै निकायले परीक्षा नियन्त्रण कार्यालयभित्र के गरे यो हेर्नुहोस्। एसएलसी परीक्षालाई सबैले फलामे ढोका मान्ने गरेका छन्। नेपालमा एसएलसी परीक्षामा उत्तीर्ण भएपछि मात्रै उच्च शिक्षा लिन पाइने भएकाले पनि यसलाई महत्त्वका साथ हेरिन्छ। 2068 सालको एसएलसीको परीक्षाफल प्रकाशन हुने खबर पाएपछि राजधानीका विभिन्न स्थानबाट विद्यार्थीहरू नतिजा हेर्नको लागि बिहानैदेखि परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुर पुगेका थिए। उनीहरूको प्रतीक्षा साँझ 5 बजेपछि परीक्षा नियन्त्रण कार्यालयले पत्रकार सम्मेलनबाट परीक्षाफल प्रकाशित भएको जानकारी गराएपछि मात्रै सकिएको थियो। पत्रकार सम्मेलन गर्ने तयारी हुँदै गर्दा परीक्षा नियन्त्रक र शिक्षा मन्त्रालयका सचिव परीक्षाफल सार्वजनिक गर्न आइपुगेका थिए। परीक्षा नियन्त्रकले परीक्षाफल प्रकाशन गर्ने तयारी गर्दै थिए। परीक्षाफलको सञ्चारकर्मीले पनि उत्तिकै प्रतीक्षा गरिरहेका थिए। सोही क्रममा एक कर्मचारीले प्रेस विज्ञप्ति लिएर आइपुगे। उनले सबैलाई पुग्ने प्रेस विज्ञप्ति भएको जानकारी गराएका थिए। तर परीक्षा फलको समाचार संकलन गर्न गएका पत्रकारको शैली भने अलिक फरक देखियो। समाचार संकलनमा पुगेका केही पत्रकार टेबल माथि चढेर आफ्नो असभ्य व्यवहार प्रस्तुत गरिरहेका थिए।
एउटा कोठामा पत्रकार सम्मेलनको तयारी गरिरहेको परीक्षा नियन्त्रण कार्यालयले परीक्षा फल प्रकाशित गर्ने क्रममा कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई ध्यान दिन सकिरहेको थिएन। उनीहरूले पत्रकारलाई प्रेस विज्ञप्ति बाँड्दै गर्दा पत्रकारको भिडलाई व्यवस्थित गर्न सकिरहेका थिएनन्। यता पत्रकारहरूले पनि आफ्नो असभ्य परिचय दिँदै विवरण ल्याइएको विज्ञप्ति तान्न थाले। विज्ञप्ति च्यातिने गरी उनीहरूले देखाएको चर्तिकला एकपटक फेरि हेर्नुहोस्। हो, पत्रकारले आफ्नो परिचय गुमाए भने परीक्षा नियन्त्रण कार्यालयले त्यसलाई व्यवस्थापन गर्न सकेन। सोही क्रममा केही अभिभावक भने परीक्षाफल आउनु अगावै परीक्षाफल बाहिरिएको भन्दै आक्रोश पोखिरहेका थिए। कर्मचारीले परीक्षाफल बाहिर लगेको भन्दै उनीहरूले अव्यवस्थित परीक्षा नियन्त्रण कार्यालय र त्यहाँका कर्मचारीको शैलीमाथि आक्रोश पोखेका थिए। हो, केही केही कर्मचारी परीक्षा नियन्त्रण कार्यालयको अव्यवस्था र पत्रकारहरूको शैलीले परीक्षा नियन्त्रण कार्यालय परिसर केही अव्यवस्थित बनेको थियो। परीक्षाफल प्रकाशित भएको खबर पाएपछि बाहिर विद्यार्थीहरू परीक्षाफल हेर्न आतुर थिए भने केही अभिभावक परीक्षाफल कहाँ हेर्ने भनेर अलमलमा परिरहेका थिए। उनीहरूले परीक्षाफल हेर्न कहाँ जाने भन्ने कुराको जानकारी नगराएकोले समस्या आएको गुनासो समेत पोखेका थिए। अहिले मैले यसको रिजल्ट बारे कुनै थाहा पाएको छैन, भर्खरमा पुगेको अहिलेलाई। सिन्धुमा काठमाडौँमै छु तर मलाई थाहा भएन, आज सुने अब मैले रिजल्ट हुँदैछ भनेर तब म यहाँ पुगेको। यसरी 2068 सालको एसएलसी परीक्षाफल प्रकाशित हुँदै गर्दा परीक्षा नियन्त्रण कार्यालयको त्रुटिहरू यस वर्ष पनि दोहोरिएको देखियो। परीक्षालाई व्यवस्थित बनाउन नसक्ने परीक्षा नियन्त्रण कार्यालयले परीक्षाफल प्रकाशनको समयमा देखाएको गैर जिम्मेवार कामले आम नागरिकलाई शास्ति दिएको थियो। त्यसैले पत्रकारले आफ्नो सभ्यताको परिचय दिन सक्नु पर्थ्यो भने परीक्षा नियन्त्रण कार्यालयले त्यसको व्यवस्थापन गर्न सक्नै पर्थ्यो। हो दर्शकहरू, वर्षौंको मेहनत परीक्षाफल के हुने हो भन्ने कौतूहलता हुनु स्वाभाविक हो। अझ यो परीक्षा उत्तीर्ण भएपछि विद्यार्थीहरूका लागि धेरै विकल्पहरू खुल्ला हुने गर्दछन्। एसएलसी पछि कुन विषय लिएर कहाँ पढ्न जाने जस्ता विकल्प विद्यार्थीहरूले रोज्न पाउँछन्। त्यसकारण पनि यो परीक्षालाई कौतूहल जगाउने परीक्षाका रूपमा लिन सकिन्छ र लिँदै आएको पनि हो। परीक्षाफल प्रकाशन भएसँगै धेरै विद्यार्थी उत्तीर्ण भएको अवसरमा रमाइरहेका होलान् भने धेरै विद्यार्थी अनुत्तीर्ण हुँदा दुःख मनाउ गरिरहेका होलान्। त्यसमा पनि निजी विद्यालयका धेरै जसो विद्यार्थी सहजै यो परीक्षा पास गर्छन् भने सामुदायिक तर्फका विद्यार्थीका लागि यो परीक्षा अझै पनि फलामे ढोका बनिरहेको छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी आज मात्रै सार्वजनिक भएको एसएलसी परीक्षाको नतिजामा केन्द्रित छौँ। प्रवेशिका परीक्षाको नतिजा प्रकाशित हुँदै गर्दा विद्यार्थीहरूको उत्तीर्ण प्रतिशतमा सबैको ध्यान केन्द्रित हुने गरेको छ। अघिल्लो पटकको प्रवेशिकामा 55.5% विद्यार्थी उत्तीर्ण भएका थिए। गत वर्षको तुलनामा यसपटक 8.3% कम विद्यार्थीहरू उत्तीर्ण भएका छन्। यसपटक 52.84% विद्यार्थीहरू अनुत्तीर्ण भए। अनुत्तीर्ण हुने मध्ये बहुसंख्यक विद्यार्थी सरकारको लगानी हुने सामुदायिक विद्यालयका विद्यार्थीहरू छन्। सरकारी विद्यालयमा पढ्ने र निजी विद्यालयमा पढ्ने विद्यार्थीको शिक्षाको गुणस्तरमा आकाश जमिनको फरक रहँदै आएको छ। आखिर किन त यो अन्तर? सधैँझैँ यस वर्ष पनि प्रवेशिका परीक्षामा निजी विद्यालयका विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत सन्तोषजनक र सामुदायिक विद्यालयका विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत दयनीय नै देखिन्छ। अरबौंको लगानी विद्यालय शिक्षाका लागि भइरहँदा पनि
बहुसंख्यक विद्यार्थी प्रवेशिकामा अनुतीर्ण भइरहेको यो तथ्याङ्कले शिक्षा क्षेत्रमा चासो राख्ने जो कोहीलाई निराश बनाउने गर्छ। सरकारले सधैँ जसो शिक्षामा सबैभन्दा बढी बजेट विनियोजन गर्ने गरेको छ। सरकारले औसतमा 16% रकम शिक्षा क्षेत्रमा छुट्याइरहेको छ, तर नतिजा सधैँ निराशाजनक नै आइरहेको छ। आखिर किन सरकारी लगानी भएका सामुदायिक विद्यालयका विद्यार्थीहरू यति धेरै संख्यामा अनुतीर्ण हुने गरेका छन् त? शिक्षाविदहरू स्पष्ट भाषामा यो असफलताका पछाडि शिक्षकहरू नै दोषी रहेको औल्याउँछन्। निजी विद्यालयका शिक्षकहरू शिक्षाको गुणस्तरका लागि भनौँ या विद्यार्थी उच्च अङ्कका साथ उत्तीर्ण हुन् भन्ने आशयले मेहनत गर्ने गर्दछन्। निजी विद्यालयका विद्यार्थीहरूले राम्रो अङ्क प्राप्त गर्न सकेनन् भने स्वाभाविक रूपमा सम्बद्ध शिक्षकहरू सञ्चालकको नजरमा पर्छन्, जसले उनीहरूको जागिर नै धरापमा पर्न सक्छ। जागिरकै खातिर भए पनि उनीहरू आफ्ना विद्यार्थीलाई अत्यन्तै मेहनतका साथ पढाउने गर्दछन्। विद्यार्थीहरूलाई घोकाएर नै किन नहोस्, परीक्षामा राम्रो अङ्क ल्याउन योग्य बनाउने ध्याउनमा निजी विद्यालयका शिक्षकहरू सधैँ क्रियाशील हुन्छन्। तर सामुदायिक विद्यालयका शिक्षकहरूमा विद्यार्थीलाई दक्ष बनाउने विषयमा कम र अन्य कुरामा बढी समय दिने गरेको आम गुनासो छ। सरकारी शिक्षकहरूमा व्यावसायिकताको अभावले पनि यो विषय बढी प्रभावित छ। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाको बुझाइमा सरकारी शिक्षकहरू पेसाप्रति प्रतिबद्ध नहुनु नै कम विद्यार्थी उत्तीर्ण हुनुको मुख्य कारण हो भन्नुहुन्छ। निजीको चाहिँ के हुँदो रहेछ भनेर भन्दा त्यसलाई घोकाइ घोकाइकन पढाउनु जाँदो रहेछ, एउटा त्यो किसिमको तरिका रहेछ। किनभने निजीको मान्छेहरू त त्यो विद्यार्थी पास भएन भने जागिर छैन नि त, उसलाई सरकारीको त ढुक्क छ। त्यसैले गर्दाखेरि सरकारले त्यति बलियोसँग नपढाएको कारणले पनि हो। अनि सरकारीमा आउने केटाकेटीहरू भनेर भनेर चाहिँ अलिकति बाबुआमाले हेर्न नपाउने खालका केटाकेटी हुन्, त्यसैले बाबुआमाले त्यति नहेरेको कारणले गर्दाखेरि पनि अलिकति उदासीनता हुँदो रहेछ। फेरि सरकारीमा आउने भनेर भने चाहिँ कस्तो हुँदो रहेछ भनेर भन्दै पहिलो पुस्ताको केटाकेटीहरू पनि छ अहिले पनि। त्यो भनेको के हो भने बाबुआमा पढिरहेको छैन, अब तिनीहरू चाहिँ भर्खर पहिलो पुस्ता आए, त्यसले गर्दाखेरि पढाइको स्वाद थाहा नपाएको केटाकेटी पनि छन्। निजीमा आउँदाखेरि चाहिँ के हो भने कमसेकम केही न केही म यो पास गरेर यसो गर्न सक्छु भनेर भन्ने चिन्तन बोकेको मान्छे आउँदो रहेछ, त्यसले गर्दा पनि पासको प्रतिशत बढ्दा छ। त्यसैले त्यो चाहिँ दुइटै पाटोमा हेर्नुपर्छ, दुई एउटा अभिभावकको पाटोमा जसले चाहिँ चासो लिएर लगानी गरेका छन्, अर्को चाहिँ यो विद्यार्थीको पाटोमा जो चाहिँ बेग्लै पुस्ताको हो, अर्को चाहिँ शिक्षकको पाटोमा किनभनेदेखि निजीमा आउने भनेर चाहिँ त्यो पास नभएदेखि उसको जागिर छैन, सरकारीमा जाने पास नभए पनि जागिर ग्यारेन्टी छ, त्यो स्थितिले गर्दाखेरि पनि त्यो फरक आएको हो। शिक्षाविद कोइरालाको विश्लेषणसँगै सामुदायिक विद्यालयका कमजोरीहरू अरू पनि छन्, जसले गुणस्तरीय शिक्षामा बन्चरो प्रहार गरिरहेका छन्। सामुदायिक विद्यालयमा पढाउने धेरै शिक्षकहरू त्यस्ता छन् जो खुलेरै दलीय राजनीतिमा सहभागी भएका छन्। राजनीतिक दलको प्रभावका कारण उनीहरू विद्यालयमा कम राजनीतिमा बढी हावी हुँदै आएका छन्। त्यस्तै सामुदायिक विद्यालयमा अध्ययन गर्ने बाल बालिका अभिभावकहरू आफ्ना बाल बालिकाले विद्यालयमा के कसरी अध्ययन गरिरहेका छन् भन्ने विषयमा विद्यालयमै गएर जानकारी लिँदैनन्। विद्यालय सही ढङ्गले सञ्चालनका लागि असल नेतृत्व समेत व्यवस्थापन समितिमा चुन्न समेत उनीहरू सक्षम छैनन्, जसका कारण विद्यालय व्यवस्थापन समिति अहिले विद्यालय सञ्चालन गर्ने समिति भन्दा पनि राजनीति गर्ने अखडामा रूपान्तरण हुँदै गएको छ। विद्यालयको शिक्षामा विकास गर्न सरकारले विद्यालयहरूलाई समुदायमा हस्तान्तरण गर्ने नीति लिएको थियो, तर अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधान अध्यापकको ध्यान शिक्षामा भन्दा पनि आपसी द्वन्द्वमा फस्दै गएको छ। शिक्षक नियुक्तिमा अनियमितता र भ्रष्टाचारले धेरैजसो विद्यालय व्यवस्थापन समितिहरू बदनाम हुँदै आएका छन्। सरकारले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्न छात्रवृत्ति, निशुल्क पाठ्य पुस्तक, पोसाक आदिको समेत सुविधा दिँदै आएको छ, जसको फलस्वरूप विद्यार्थीहरू विद्यालयमा खचाखच भरिन थालेका छन्। तर शिक्षकहरू विद्यार्थीको पढाइमा गम्भीर नभइदिँदा बहुसंख्यक विद्यार्थी असफल भइरहेका छन्। अर्को शब्दमा शिक्षकहरूको कमजोर प्रवृत्तिले धेरै विद्यार्थीको उज्जवल भविष्य प्रभावित भइरहेको छ। शिक्षकहरूलाई सक्षम बनाउन सरकारले तालिमको व्यवस्था सबै शिक्षकहरूलाई अनिवार्य गरेको छ।
प्राथमिक तहका 94.1% शिक्षकहरूले पूर्ण रूपमा तालिम प्राप्त गरेका छन्। निम्न माध्यमिक तहका 89.9% र माध्यमिक तहमा 90.1% शिक्षकहरूले पूर्ण रूपमा तालिम लिइरहेका छन्। शिक्षकहरूले पाउने पारिश्रमिक पनि सरकारी नियम अनुसार नै हुन्छ। सरकारी शिक्षकहरूले पाएको तलब भन्दा निकै कम दरमा निजी विद्यालयका सञ्चालकहरूले आफ्ना शिक्षकहरूलाई दिने गर्दछन्। तर नतिजा ठिक उल्टो आइरहेको छ। राम्रो तलब पाउनेहरू तालिम लिएकाहरूले पढाएका बहुसंख्यक विद्यार्थीहरू अनुत्तीर्ण हुन्छन् भने तालिम नै नलिएका र असाध्यै कम तलबमा काम गरेका शिक्षकहरूले पढाएका विद्यार्थीहरू धेरै राम्रो श्रेणीमा उत्तीर्ण भइरहेका छन्। निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूमा विशिष्ट श्रेणीमा उत्तीर्ण गर्ने होडबाजी छ भने अर्कोतर्फ सामुदायिक विद्यालयका विद्यार्थीहरू मात्रै उत्तीर्ण हुन सधैँ सङ्घर्षरत छन्। तर यो परिस्थितिले एकातिर राम्रो अङ्कका साथ प्रवेशिका परीक्षा पास गर्नेहरूको जमात बढ्दै गएको छ भने अर्कोतर्फ बल्ल तल्ल फलामे ढोका पार गरेर आइयो भन्ने विद्यार्थीहरूको लर्को लाग्दैछ। यो अन्तरले मुख्य अवसरहरूमा सम्पन्न अभिभावकका निजी विद्यालय पढेका विद्यार्थीहरूले स्थान पाउँछन् भने हैसियत नहुने र आर्थिक अभावमा सामुदायिक विद्यालय अध्ययन गरेका विद्यार्थीहरू सधैँ पछि परिरहेको अवस्था छ। यो अन्तरले नेपालको शिक्षा स्पष्ट रूपमा दुई धारमा विभक्त भएको देखिन्छ। सहरी क्षेत्रमा त घरेलु बाल श्रमिक अति विपन्न अभिभावकका छोराछोरी मजदुर हरियाका बाल बालिकाहरूले सामुदायिक विद्यालयहरू हरिएका छन्। यो वर्गका विद्यार्थी अध्ययन गर्ने विद्यालयको गुणस्तर बिग्रदैमा ती अभिभावकहरू विद्यालयसम्म पुगेर शिक्षक र व्यवस्थापन समितिलाई दबाब दिन सक्दैनन्। यी निमुखाहरूका बाल बालिकाले गुणस्तरीय शिक्षा पाउने सम्भावना समेत अझै दूर दूरसम्म देखिन्न। किनभने यो समस्या न्यूनीकरण गर्न राम्रो गर्नेलाई पुरस्कार र कामचोरलाई दण्डको व्यवस्था हुनुपर्छ र यसका लागि राजनीतिक तहले समेत शिक्षामा सुधार गर्ने प्रतिबद्धता प्रकट गर्नु जरुरी छ। दर्शकहरू, जबसम्म सरकारी शिक्षकहरूमा रहेको कामचोर प्रवृत्ति अन्त्य गराउन सकिँदैन तबसम्म निमुखाका छोराछोरी पढ्ने सरकारी विद्यालयको हालत सुध्रनेवाला छैन। सरकारी विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्न शिक्षकहरूलाई जिम्मेवार बनाउन सक्नुपर्छ। सरकारवाला निकायले एक त्यस्तो मापदण्ड बनाओस् जसबाट शिक्षकहरूलाई जिम्मेवार र परिश्रमी भइरहनु परोस्। अपवाद बाहेक धेरैजसो सामुदायिक विद्यालयका शिक्षकहरू कामचोर छन् भन्ने कुराको पुष्टि प्रवेशिका परीक्षाको यो नतिजाले नै बताइसकेको छ। यो परिस्थितिमा सुधार गर्न राजनैतिक प्रतिबद्धतासँगै दण्ड र पुरस्कारको व्यवस्था कडाइका साथ लागू गर्ने हो भने स्थितिमा सुधार हुन धेरै समय पर्खनु पर्ने छैन। दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाईँ पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस बैङ्कको खाता नम्बर 05033CA आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली युवालाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते। मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। Connect your way.